नमस्कार, मल्लामा नगरपालिका द्वारा संचालित यस कार्यक्रममा पुनः तपाईहरुलाई म स्वागत गर्दछु। अघिल्लो भिडियोमा 1.1, 1.2 र 1.3 को भिडियो साथ भएको थियो र आज हामी 1.4 भनेको आर्किमेडिजको सिद्धान्त क्रिस्टल अफ आर्किमेडिजको बारेमा हामी केही डिस्कस गर्न गइरहेको छ। सबभन्दा पहिला हामी आर्किमेडिजको बारेमा केही जानौँ, त्यसपछि त्यसले दिएको योगदान के हो, होइन उसले कस्तो सिद्धान्तहरू प्रतिपादन गरेको छ त्यसको बारेमा हामी डिस्कस गर्नेछ। है सबभन्दा पहिला यो जन्म उसको है, यो आर्किमेडिजको जन्म, यो आर्किमेडिजको जन्म भनेको 287 ईसा पूर्वमा भएको छ। है यसको जन्म भनेको ईसा पूर्व 287 भएको छ भने मृत्यु कहिले भयो त्यो भन्नु, ईसा पूर्व 212 भएको है। यो के अरे ईसा पूर्व 287 उसको जन्म भयो त्यो भने कतिमा उसको मृत्यु भयो 212 भनेको यो 5 र 7 झन्डै 170 वर्षसम्म के गर्यो त बाँच्या थियो है। जन्ममिति याद भइसकेपछि कति वर्ष बाँचेको थियो त्यो भनेर मृत्युको पनि याद गराख्न सकिन्छ। त्यही भएर यस्तो कसरी 170 वर्ष त आर्किमेडिजको 70 वर्षको उमेरमा के गर्यो उसको मृत्यु भएको थियो होइन। कसरी मृत्यु भयो के भयो भने हामी यसको बारेमा केही कहानी भन्न गइरहेको छौँ होइन। त्यही जन्म भनेको यसको आर्किमेडिजको जन्म भनेको ग्रिसको होइन यो हेरोन भन्ने ठाउँ जसँग के गर्यो त्यो यसले नजिकको भयो है। उसको जन्म भने आर्किमेडिजको तत्कालीन भनेको ग्रिक राजा थियो जुन हेरोन नाम थियो है, हेरोन द्वितीय भन्न सकिन्छ त्यसलाई थियो। झन्डै उसले के गर्यो भने त त्यो हेरेनले के गर्यो भने त रोमले के गर्यो त हेरेन भनेको त्यहाँ कहाँको त ग्रिकको राजा थियो, जुन ग्रिकले के गर्यो त रोमनमाथि के गर्यो त आक्रमण गर्यो है। ग्रिकले के गर्यो त रोममाथि आक्रमण गर्यो र रोममाथि आक्रमण गरिसकेपछि के गर्यो भने त्यही आक्रमणमा के गर्यो त त्यो आर्किमेडिजलाई मृत्यु दिएको थियो होइन। उसलाई मारेको थियो भने कहाँ मारेको त इराक इरिकले के अरे ग्रिकले के गर्यो त रोममाथि आक्रमण गर्यो र आक्रमण गरिसकेपछि के गर्यो त त्यसलाई मारेको थियो है। यसमा के भन्यो त सबभन्दा पहिला यसको के अरे यो आर्किमेडिजलाई हत्या गर्ने व्यक्ति को थियो त होइन, उसको कमान्डरको नाम के थियो त जनरल मार्सेलस भनेको है। उसलाई मार्ने मान्छेको नाम के थियो त मार्सेलस। यो व्यक्तिले के गर्यो भने जर्मनको चान्सलर थियो त्यो बेलाको, त्यो जर्मनको चान्सलरले के गर्यो त यसलाई हत्या गरेर त्यो कसलाई त आर्किमेडिजको है। आर्किमेडिजले के गर्यो भने धेरै किसिमको आविष्कार गरेको थियो र यो मेनली भनेको के थियो त एउटा गणितीय वैज्ञानिक थियो है, र विज्ञानमा पनि केही योगदान गरेको थियो। जुन विज्ञानमा योगदान भनेको उसको सिद्धान्तमा केही प्रतिपादन गरेको थियो। सिद्धान्त भनेको के हो भने कुनै वस्तुलाई तरल पदार्थमा है, कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले राख्दा जति उसको तौल हुन्छ त्यतिकैको उदाहरण साथ के गर्छ यसले दिने गर्दछ है। यसको सिद्धान्तले के भनेको छ भने तरल पदार्थमा कुनै वस्तुलाई राख्दा होइन पूर्ण रूपमा राख्दाखेरि त आंशिक वा पूर्ण रूपले राख्दाखेरि होइन जति उसको तौल हुन्छ होइन विस्थापित तर्वको तौल हुन्छ त्यति नै के गर्छ भने उदाहरणको साथ त्यसमा उत्पादन हुने गर्दछ। यो सिद्धान्त मात्र भनेको तरलमा हुँदैन होइन ग्यासमा पनि हुने गर्दछ, अर्थात् यो सिद्धान्त भनेको तरल र ग्यास दुवैमा लागु हुने गर्दछ। वस्तुलाई पूर्ण वा आंशिक रूपमा तरल पदार्थमा डुबाउँदा राख्दा विस्थापित हुने तरल पदार्थको तौल बराबरको तरल पदार्थको तौल बराबरको
उधर्व चापम ठीक तौल बराबर को उधर्व चाप हो सिंपल भाषा में कसरी याद कर सकते उधर्व चाप बराबर इस सिंपल भाषा में उधर्व चाप बराबर विस्थापित तरल को तौल विस्थापित तरल को इसको मेन सिद्धांत बने धर्मचाप बराबर कति हो विस्थापित तरल को तौल हो याद राखे गेहूं माथि को लामो प्रकृति गेट को उत्तर याद राख पड़ेन इसको मेन सिद्धांत बने के धर्मचाप बराबर विस्थापित को तरल को तौल होगा में सोच सकते कि पूरी वस्तु पूर्ण आंशिक रूप में तरल पदार्थ में विभाव धर्मचाप बराबर विस्थापित तरल को तरल को तौल हो कुन सिद्धांत ने अंकित गर्दछ हैन या कसको सिद्धांत भन्दा आर्किमिडीजको सिद्धांत है आर्किमिडीजको सिद्धांत भनेको विस्थापित तरल को तौल बराबर को के हो त उधर्व चाप हुने गर्दछ र यो सिद्धांत भनेको तरल र ग्यास दुवैमा लागू हुन्छ दुवैमा लागू हुन्छ तरल ग्यास दुबई में लागू हो। अब यह पास्कल को नियम में हाई पास्कल को नियम ने के भाई बंद हाडो में एक ठाव चाप दियो चाप के होता चार तीर लंब रूप से प्रसारण हो वा समान रूप से प्रसारण हो बंद भाडो में भाडो एक ठाव चाप दियो भने भने लम्ब रूपमा लम्ब वा समान रूपमा भने पनि हुन्छ समान रूपमा चारैतिर प्रसारण हुन्छ सिम्पली के बुझ्न चाहिन्छ भन्दा एउटा यो पोलोथिन भयो है पानी भयो भने यो ठाउँमा यदि प्रेसर दियो भने कुनै ठाउँमा प्रेसर दियो भने चारैतिर के हुन्छ भन्दा यसको पानीको चाप भनेको बराबर हुन्छ है यो ठाउँमा चाप दियो भने के हुन्छ त चारैतिर उसको पानीको चाप के हुन्छ त बराबर हुन्छ त्यो बराबर के हो भनेको कसको नियममा हो त पास्कलको नियममा है बन्द भाँडोमा एक ठाउँबाट चाप दियो भने के हुन्छ त लम्ब वा समान रूपमा के हुन्छ चारैतिर प्रसारण हुन्छ त्यो कुरा याद हामीलाई के राख्नु पर्छ त मात्र त बन्द भाँडो है बन्द भाँडो याद राख्दाखेरि के हुन्छ भने पास्कलको नियमलाई बोकिराख्नु पर्दैन होइन क्वेसनमा आउने बित्तिकै बन्द भाँडो लेखाएको भने सिधै पास्कलको नियम लगाउनु पर्छ होइन पूर्ण वा आंशिक लेखाएको छ भने आर्किमिडीजको नियम लगाउनु पर्दछ न कि त्यो के गर्नुपर्छ भने लेखी जस्तो बोक्नु पर्छ है किताबलाई लेख्नु पर्दैन टिक लगाउनु पर्छ अरू टिक लगाउनु पर्छ त्यो त वर्डलाई मात्र याद राखेर हुन सक्छ है बन्द भाँडो पास्कलको नियम हो आंशिक वा पूर्ण रूपले के भयो कसको नियम हो त आर्किमिडीजको नियम अब यो पास्कलको नियमपछि हामी के पढ्नु पर्छ जब त यसमा प्लवनको नियम पढ्नुपर्छ है प्लवनको नियमले के भनेको छ भने तरल पदार्थमा उतर्ने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ के गर्छ त विस्थापित गर्दछ होइन तरलमा उतर्ने वस्तुले आफ्नो तौल बराबरको के गर्छ त तरल पदार्थ विस्थापित गर्दछ है त्यो कसको नियम हो त प्लवनको नियम हो तरलमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ है यो प्लवनले के भनेको छ त कुनै पनि वस्तु जस्तै यो डस्टर भयो है यो डस्टरले मैले पानीमा हाल्दाखेरि जति पानी विस्थापित हुन्छ होइन त्यति नै यसो के हुन्छ वेट हुन्छ है अब यो भन्दाखेरि अब यो भाँडो छ है यो भाँडोमा यतिसम्म पानी छ यसमा दबायो भने के गर्छ यसले त पानी विस्थापित गर्न सक्दैन टन्नै यो के भन्नुपर्छ यसमा पानी प्याक हुनुपर्छ है अब यसमा हाल्दाखेरि जति यो पानी के गर्छ त्यतातिर विस्थापित हुन्छ यो भाँडोमा होइन यो जसको जति तौल हुन्छ त्यतिकै यो डस्टरको पनि
तौल हुन्छ है त्यही कुरा यहाँ भनेको छ कि तरलमा उतर्ने वस्तुले आफ्नो तौल बराबरको तरलता राखेर त्यसले विस्थापित गर्दछ। अब यो तौलको के अरे उतरिने वस्तुले के गर्छ भन्दा आफ्नो तौलको जति तौल हुन्छ माने 2 न्यूटनको छ भने 2 न्यूटन नै के गर्छ यसले विस्थापित गर्ने गर्दछ। यथा त्यसलाई सर्टकटमा के पनि लेख्न सकिन्छ भने उत्रिने वस्तुको तौल, उत्रिने वस्तुको तौल तौल बराबर विस्थापित तरलको तौल, विस्थापित तरलको तौल। यसको नियममा केही मसिनहरू बनाएको हुन्छ जसलाई हाइड्रोमिटर भन्न सकिन्छ, ल्याक्टोमिटर छ, जस्तो के छ हाइड्रोमिटर इक्जाम्पलमा के लिन सक्छ भन्दा हाइड्रोमिटर ल्याक्टोमिटर है यो 2 वटा मसिनले कसको नियममा आधारित छ त क्लोबनको नियममा छ है। क्लोबनको नियममा या इक्जाममा कसरी सोधिन्छ यो पुस्तकले 2 वटा भने हाइड्रोमिटर कसको सिद्धान्तमा आधारित बनाएको यन्त्र हो होइन कसको नियममा हो त क्लोबनको नियममा है। ल्याक्टोमिटर छ यो ल्याक्टोमिटरले के गर्दछ दुधको सिद्धान्त नाप्ने गर्दछ। ल्याक्टोमिटर कसको नियममा आधारित हो त क्लोबनको नियममा है। कुन कसको नियममा कुन यन्त्र बनाएको छ भने यसमा के गर्नुपर्छ रोक्नुपर्छ। अर्को के हुन्छ भने एउटा पानी पानी जहाज भन्छ नि हामीलाई पनडुब्बी भन्छ होइन त्यो पनडुब्बी भनेको कसको नियममा छ त आर्किमेडी र क्लोबन दुवैको नियम आधारित छ है। पानी जहाज यहाँ लेखौँ पानी जहाज पनडुब्बी यो पोखरीको पनडुब्बी होइन पानी जहाज पनडुब्बी प्लवन र आर्किमिडिज है प्लवन र आर्किमिडिज दुवैको सिद्धान्तमा आधारित छ। प्लवन र आर्किमिडिज को सिद्धान्तमा यो एउटा मात्र पानी जहाज र पनडुब्बी हो के भन्छ प्लवन र आर्किमिडिज दुवैको सिद्धान्तमा बनाइएको हुन्छ है। लिफ्ट हुन्छ तर होइन हाइड्रोलिक लिफ्टहरू हुन्छ कसको नियम आउँछ त त्यो पास्कलको नियम आउँछ है। यताबाट चाप दियो भने उतातिर गाडीलाई के गर्छ माथि उचाल्ने गर्छ त्यो कसको नियम आउँछ पास्कलको नियम आउँछ। यसमा हामी 3 वटाको नियम पढ्नुपर्छ पास्कल आर्किमिडिज र प्लवनको नियममा जसको नियम हामी यहाँ डिस्कस गरिदिया छ। अर्को के बारेमा यसमा पढ्नुपर्छ चाप है। यो चाप भनेको के हो जसलाई प्रेसर भन्छ हामी होइन चाप भनेको के हो भने प्रत्येक क्षेत्रफलमा लाग्ने बलको परिमाण है। प्रति एकाइ क्षेत्रफलमा लाग्ने बलको परिमाण लाइक के भन्छ त चाप भन्छ र यसको युनिट के हो भने त पास्कल हो है। त्यसको युनिट के हो त पास्कल हो होइन त 1 पास्कल भनेको के हो है। 1 पास्कल भनेको के हो भने त्यसको एउटा फर्मुला प्रेसर पिजकल टु F/A है। योबाट पनि के बुझ्न सकिन्छ भने 1 पास्कलको परिभाषालाई बुझ्न सकिन्छ। कसरी बुझिन्छ भने त 1 मिटर² क्षेत्रफलमा 1 न्यूटन बल लगाउँदा उत्पन्न हुने चापलाई के भन्छ त 1 पास्कल भन्छ है। सिम्पल कुरा के गर्नुपर्छ भने त यसको परिभाषाबाट पनि याद राख्न सकिन्छ होइन। जस्तै P=F/A छ है त 1 मिटर² क्षेत्रफलमा 1 न्यूटन बल लगाउँदा कति उत्पन्न हुन्छ त 1 पास्कल उत्पन्न के अरे त 1 पास्कल यसको के हुन्छ त चाप उत्पन्न अर्थात् चाप उत्पन्न हुने गर्दछ त्यो चाप नै के हो त 1 पास्कल हो है। 1 मिटर² क्षेत्रफलमा 1 न्यूटन बल लगाउँदा उत्पन्न हुने चाप त्यो नै के हो त 1 न्यूटन हो। जसको एटमोस्फेरिक प्रेसर कति हुन्छ त
8 को सेरी प्रेशर बनेगा 1.01 × 10⁵ न्यूटन पर मीटर स्क्वायर। त्यसको के हुन्छ त 1 एटमोस्फेरिक प्रेसर भने कति हुन्छ त 1.01 × 10⁵ न्यूटन पर मीटर स्क्वायर। यसलाई सिम्पलमा 10⁵ न्यूटन पर मीटर स्क्वायर पनि बुझ्न सकिन्छ, किनभने 1.01 छ, यसलाई शून्य गर्दाखेरि 1 नै आउँछ होइन। समुद्र तहमा कति चाप हुन्छ भने त 1.01 × 10⁵ न्यूटन पर मीटर स्क्वायर है। कति हुन्छ त 1.01 × 10⁵ न्यूटन पर मीटर स्क्वायर हुन्छ। अब यो चापबाट केही इक्जाम्पलहरू बुझौँ हामी है। P इक्वल टु F / A है। यो दुवैमा के हुन्छ भने P इज इनभर्सली प्रोपोर्सनल टु द यसको एरिया हुन्छ है। भनिएको चाप हुन्छ जुन क्षेत्रफल कम के हुन्छ त व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ होइन। भनिएको क्षेत्रफल कम भयो भने चाप बढी हुन्छ, क्षेत्रफल बढी भयो भने चाप के हुन्छ कम हुन्छ। त्यसै कारणले गर्दा केले बुझिन्छ यसबाट त फलामले बनेको सियो निरल पानीमा डुब्छ, पानीमा डुब्छ तर जहाज डुब्दैन। किन डुब्दैन त जहाजको क्षेत्रफल बढी हुन्छ, सियोको क्षेत्रफल के हुन्छ त कम हुन्छ। हात्तीको खुट्टा भन्दा केटीले लगाएको को जुत्तीको कुर्कुच्चे चेको क्षेत्र के हुन्छ त चाप बढी हुन्छ, कुर्कुच्चेको चाप बढी हुन्छ। किन बढी हुन्छ त हात्तीको जुन खुदा हुन्छ नि तलको पेटालागालाई भन्छ त्यसको के हुन्छ त क्षेत्रफल बढी हुन्छ र केटी लगाएको कुच्चे हुन्छ त्यसको क्षेत्रफल कम हुन्छ। त्यही भएर के हुन्छ भन्छ त्यसको केटीले लगाएको जुत्ती भन्छ स्यान्डल भन्छ त्यसको कुच्चेको के हुन्छ त क्षेत्र के चाप बढी हुने गर्दछ। अब अर्को उधर बच्चा है, उधर बच्चा बनेको के हो भने तरल दिने छ, तरल पदार्थले दिने चाप है। तरल पदार्थले जुन चाप दिन्छ त्यसलाई के भन्छ उधर्व चाप दिन भनिन्छ। जुन के हुन्छ भने माथितिर यसले धकेल्ने गर्दछ होइन। जसरी हामी के गर्छौँ भने पौडी खेल्न जाँदाखेरि अनुहाउन जाँदाखेरि पानीमा के गर्छ जम्प गर्छ होइन। पानीमा जम्प गर्दाखेरि के गर्छ उसले पनि माथितिर चाल्छ, त्यो मिटरको थर्डबाट परे आयो होइन। मिटरको थर्ड भने रिएक्सन धेरै जित भने होइन अपोजिट रिएक्सन भने हो। प्रत्येक कार्यमा जित के हुन्छ त कार्यमा बराबर विपरीत के हुन्छ त्यसको प्रतिक्रिया हुन्छ होइन। त्यही पानीमा तल्न जाँदाखेरि के हुन्छ भने माथितिर तान्छ होइन। अनि माथितिर तान्नुपर्छ के हो भने त उधर्व चापले, पानीको उधर्व चापले के गर्छ भने उसलाई वस्तुलाई माथितिर धकेल्छ होइन। त्यही भएर के हुन्छ भने तलको वस्तु के हुन्छ त माथितिर आउने गर्दछ। यसको एकाइ पनि के हो त न्युटन नै हो, एकाइ के हो त न्युटन है। अब यसबाट अर्को के कुरा बुझ्न सकिन्छ भने उधर्व चापमा र घनत्वमा है, तरलको घनत्व बढी भयो भने उधर्व चाप पनि बढी हुन्छ होइन। तरलको घनत्व कम भयो भने के हुन्छ त उधर्व चाप पनि कम हुन्छ। अर्थात् उधर्व चाप उधर्व चाप बढी घनत्व भएको तरलमा बढी र कम घनत्व भएको वस्तुमा कम हुन्छ। धर्मचार के हुन्छ भने जुन तरल पदार्थको घनत्व बढी हुन्छ त्योमा के हुन्छ भने बढी हुन्छ, र जसको घनत्व कम हुन्छ जुन तरल पदार्थको घनत्व कम हुन्छ त्यसको धर्मचार पनि के हुन्छ
कम नहीं है। अब घनत्व की होता डेंसिटी, ये घनत्व बने वो की हो बने बीच कल टू एम बाई वी मास पर मीट वॉल्यूम जलाइए है डीज कल टू एम बाई बी अर्थात इकाई आयतन में होने पिंड लाई के मतलब डेंसिटी में है इकाई आयतन में होने पिंड है इकाई आयतन में होने पिंड लाई के मतलब घनत्व भनेको डीज कल टू एम बाई बी होता इसको यूनिट के होता केजी पर मीटर किन मास और मास को यूनिट के पढ़ा तो ये फर्स्ट चैप्टर में नहीं पढ़ाया होगा है मास को यूनिट केजी और आयतन को क्यूबिक मीटर होता तो केजी पर मीटर क्यूब भी बन सकता वा केजी पर क्यूबिक मीटर भी बन सकता एट रिलेटिव डेंसिटी को बारे में हाई रिलेटिव डेंसिटी को इसको पदार्थ को निश्चित आयतन को पिंड कुछ पदार्थ जिसको निश्चित आयतन हो तो आयतन को पिंड र चार डिग्री को जी नहीं आयतन को पानी को पिंड को जो अनुपात होता तो नहीं रिलेटिव डेंसिटी हो रिलेटिव डेंसिटी के वस्तु को कुछ पदार्थ को निश्चित आयतन को पिंड हो पिंड नहीं होता चार डिग्री सेल्सियस को जी नहीं आयतन को पिंड के पानी को पिंड के इसको अनुपात होता के घनत्व भनेको यसको नो युनिट है यसको युनिट हुँदैन भनेको यसको एकाई के हुन्छ त हुँदैन किन हुँदैन माथि पिन पनि छ तल पनि पिन छ भनेको केजी र केजी के हुन्छ भने त क्यान्सिल भएर जान्छ त्यही भएर यसको कुनै एकाई हुँदैन होइन तरल पदार्थको चाप भनेको के हो भने त तरलको चाप इज इक्वल टु एचडिजी है यो भनेको हाइट भयो यो भनेको घनत्व भयो र यो भनेको के हो त गुरुत्व प्रवेग भयो है यो भनेको के हो त हाइट भयो उचाइ यो घनत्व र यो भनेको के हो त गुरुत्व प्रवेग हो यसैमा पनि अर्को के छ त उधर्व चाप है उधर्व चापको फर्मुला के हुन्छ भने त है यहाँ चाहिँ डिजी भयो के चापको कसको चाप त तरलको यसैमा भिडिजी लगायो भने के हुन्छ त यो त धर्म चाप हो यो वॉल्यूम डेंसिटी र गुरुत्व प्रवेग एक पॉइंट चार में अर्थात आर्किमिडीज को सिद्धांत में यही कुरा पढ़् पर्द न यो भिडियो कस्तो लाग्यो कृपया कमेंट लाइक र शेयर कर दिनु होला इसको कई सलाह सुझाव छ कमेंट बक्स में राख नै दिनु होला भन्ने आशा राख्दछु यति भन्दै यो कार्यक्रम में यो भिडियो को लागि बिदा लिन चाहन्छु।